हाम्रो आजको भिडियो रहेको छ टप 10 कुकिङ च्यानलको, जहाँबाट तपाईहरुले विभिन्न रेसिपीहरु सिकेर खानाहरु बनाउन सक्नुहुन्छ र अन्तिममा हामीले नम्बर 1 मा पर्ने युट्युब च्यानललाई ओएफएन अवार्ड पनि दिनेछौं, जुन यो भिडियोसम्म नै सीमित रहन्छ। र म एउटा कुरा भन्न चाहन्छु कि हामीले सब्स्क्राइबरको आधारमा युट्युब च्यानललाई र्याङ्क गरेका छौं। अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। हाम्रो कुकिङ च्यानलको नम्बर 10 मा पर्ने युट्युब च्यानलको नाम रहेको छ यमी नेपाली किचन। यस च्यानलमा 1,88,000 सब्स्क्राइबरहरू रहेका छन् भने यस च्यानलको सुरुवात 2 जुलाई 2015 मा भएको थियो। त्यसैगरी हाम्रो लिस्टको नम्बर 9 मा पर्ने युट्युब च्यानलको नाम रहेको छ इजी किचन रेसिपिज। यस च्यानलमा 2,18,000 सब्स्क्राइबरहरू रहेका छन् भने यस च्यानलको सुरुवात 2018 जुलाई 1 मा भएको थियो। अब हाम्रो नम्बर 8 मा पर्ने युट्युब च्यानलको नाम रहेको छ छितेन डुक्पा रेसिपी। यस च्यानलमा 2,47,000 सब्स्क्राइबरहरू रहेका छन् भने यस च्यानलको सुरुवात 2018 अप्रिल 16 मा भएको थियो। त्यसैगरी हाम्रो लिस्टको नम्बर 7 मा पर्ने युट्युब च्यानलको नाम रहेको छ कान्छी किचन। यस च्यानलमा 3,14,000 सब्स्क्राइबरहरू रहेका छन् भने यस च्यानलको सुरुवात 19 फेब्रुअरी 2021 मा भएको थियो। हाम्रो लिस्टको नम्बर 6 मा पर्ने युट्युब च्यानलको नाम रहेको छ नेपाली भिलेज किचन। यस च्यानलमा 3,37,000 सब्स्क्राइबरहरू रहेका छन् भने यस च्यानलको सुरुवात 7 फेब्रुअरी 2020 मा भएको थियो। त्यसैगरी हाम्रो लिस्टको नम्बर 5 मा पर्ने युट्युब च्यानलको नाम रहेको छ रिताज किचन। यस च्यानलमा 3,72,000 सब्स्क्राइबरहरू रहेका छन् भने यस च्यानलको सुरुवात 25 नोभेम्बर 2018 मा भएको थियो। त्यसैगरी अब हाम्रो नम्बर 4 मा पर्ने युट्युब च्यानलको नाम रहेको छ सेफ सुनी। यस च्यानलमा जम्मा 4,89,000 सब्स्क्राइबरहरू रहेका छन् भने यस च्यानलको सुरुवात 30 सेप्टेम्बर 2013 मा भएको थियो। अब हाम्रो लिस्टको नम्बर 3 मा पर्ने युट्युब च्यानलको नाम रहेको छ मेरो नेपाली किचन। यस च्यानलमा 6,92,000 सब्स्क्राइबरहरू रहेका छन् भने यस च्यानलको सुरुवात 26 डिसेम्बर 2017 मा भएको थियो। अब हाम्रो लिस्टको नम्बर 2 मा पर्ने युट्युब च्यानलको नाम रहेको छ नेपाली भिलेज। यस च्यानलमा 9,50,000 भन्दा बढी सब्स्क्राइबरहरू रहेका छन् भने यस च्यानलको सुरुवात 21 जनवरी 2019 मा भएको थियो। र हाम्रो लिस्टको नम्बर 1 मा पर्ने युट्युब च्यानल र हाम्रो ओएफएन अवार्ड विनर च्यानल रहेको छ यमी फुड वर्ल्ड। यस च्यानलमा 9,90,000 भन्दा बढी सब्स्क्राइबरहरू रहेका छन् भने यस च्यानलको सुरुवात 31 जनवरी 2016 मा भएको थियो। र यो च्यानलमा तपाईले विभिन्न प्रकारका रेसिपीहरू हेर्न पाउनुहुन्छ। यहाँबाट पनि तपाईले विभिन्न प्रकारको रेसिपीहरू सिकेर आफूलाई मन पर्ने विभिन्न प्रकारको खानाहरू बनाउन सक्नुहुन्छ। आजको भिडियोमा यति नै। यदि तपाईहरु यस्तै नेपाली युट्युबर तथा युट्युब च्यानलहरुको टप 10 भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र अर्को टप 10 भिडियोमा हामी फेरि भेट्ने छौं। धन्यवाद।